आज 45 दिन भयो बहिनीको निधन भएको र 45औं दिनको पुण्य स्मृतिमा यो पुस्तक सार्वजनिक हुन गइराखेको छ। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। कविता लेख्ने रहर गरे पनि म फेरि आफैमा कुनै सिद्ध हस्त कवि साहित्यकार केही पनि होइन। साहित्यप्रति अभिरुचि अनुराग केटाकेटी देखाउने रहँदै आयो। कहाँबाट कसरी आयो त्यो पनि थाहा छैन। मलाई साहित्यतर्फ अलिकति अभिरुचि दिलाउने काममा हाम्रो परिवारको अभिभावक समाजसेवा शिरोमणि श्रद्धे भीमबहादुर अधिकारीको धेरै ठुलो हात छ। 8-10 वर्षकै उमेरमा मलाई मेरो दाई नेत्रबहादुर थापालाई भीमबहादुर अधिकारीले हात समारै दरबार हाई स्कुलमा नेपाली शिक्षा परिषदले आयोजना गर्ने कार्यक्रममा लिएर जानुहुन्थ्यो।